पछिल्लो समयमा गायिका एलिना चौहानले आफ्नो प्रेमी विष्णु सापकोटाको खुट्टा ढोगेर पैसा माग्दै गरेको भिडियो यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। उक्त सार्वजनिक भएको भिडियोमा यतिखेर थुप्रै दर्शकहरूले टिक्का टिप्पणी पनि गरिरहेका छन्। लामो समयको प्रेम सम्बन्धपछि गायिका एलिना चौहान र प्रेमी विष्णु सापकोटा यही वैशाख 5 गते विवाह बन्धनमा बाँधिएका हुन्। विवाह बन्धनमा बाँधिसकेपछि पछिल्लो समय यो जोडीको थुप्रै विवाहका भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन् र सार्वजनिक भएका भिडियोहरूलाई थुप्रै दर्शकहरूले एकदमै धेरै लाइक र कमेन्टहरू पनि गरिरहेका छन्। र यसै क्रममा गायिका एलिना चौहानको पछिल्लो समयमा विवाहको सार्वजनिक भएको भिडियो, जुन भिडियोमा गायिका एलिना चौहानले आफ्नो प्रेमी विष्णु सापकोटाको खुट्टा ढोकेर पैसा माग्दै गरेको भिडियो यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ भने उक्त भिडियोको थुप्रैले चर्चा पनि गरिरहेका छन्। गायिका एलिना चौहानले लामै समय खुट्टा ढोकेकी छन् र प्रेमी विष्णु सापकोटाले उनलाई पैसा दिइरहेको देख्न सक्दछौँ। गायिका एलिनाले खुट्टा नढोकेपछि प्रेमी विष्णु सापकोटाले हाँस्दै पैसा पनि थपिरहेका छन्। मागे जति पैसा नदिएसम्म एलिनाले खुट्टा ढोकिरहेकी छिन्। अहिले पनि नेपाली समाजमा यो शैली प्रचलनमा समेत छ, त्यसलाई यी दुईले पछ्याएको पनि देखिन्छ। तर खुट्टा ढोगाईको यो शैलीलाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा पनि भइरहेको छ। यो चर्चाको सुरुवात भने पत्रकार तथा महिला अभियन्ता आरती चटौताबाट सुरु भएको हो। उनले एलिनाको खुट्टा ढोकेको भिडियोको स्क्रिनसट फेसबुकमा सेयर गर्दै समाजवाद उन्मुख समावेशी लोकतन्त्रको यो नमुना दृश्य भन्दै कटाक्ष गरेकी छन्। उनी लेख्छिन्, विष्णुले त्यो ढोकको मूल्य 5 रुपियाँबाट सुरु गरी 10-20 गर्दै दिएको, उता एलिना निरन्तर पाउ निधार राखिरहेको, विष्णुले त्यसलाई मजाक बनाइरहेको दृश्य समानतामा विश्वास राख्ने जो कोहीलाई पनि आपत्तिजनक लाग्नुपर्छ। महिला अभियन्ता चटौताको उक्त पोस्टलाई लिएर धेरै थरी प्रतिक्रियाहरू पनि आइरहेको छ। कतिपयले एलिना र विष्णुको उक्त कार्यप्रति समर्थन गर्दै नेपाली संस्कारको निरन्तरता भएको बताएका छन् भने कतिपयले जीवनसाथीमा कोही मालिक र कोही दासीको रूपमा हुन नहुने बताएका छन्। यहाँभन्दा ठुलो त केही नि हुन्न नि, हरियो आयो, हरियो जङ्गल आयो, जङ्गल आयो, कति गयो